माटा स्थित प्रहरी चौकी राता माटा स्थापना गर्ने भनी नेपाल सरकार मन्त्री परिषद नीति 2076 साल 6 महिना 7 गतेको निर्णय अनुसार प्रसनी 1 प्र 3 प्रज 10 र प्रहरी कार्यालय सहयोग 1 जना गरी जम्मा 15 जना प्रहरी कर्मचारीहरूको दरबन्दी निकासा भई विविध कारणले स्थापना गर्न नसकेकोले आज मिति 2078 साल 6 महिना 7 गतेको शुभ दिनमा प्रहरी चौकी स्थापना तथा समुद्घाटन हुन गइरहेको व्यवहारा उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु। उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्दै यो समुद्घाटन कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। अब हामी कार्यक्रमको मुख्य चरणमा प्रवेश गर्न गइरहेका छौँ। कार्यक्रमलाई औपचारिकता दिनका निम्ति आसन ग्रहणको कार्यक्रम रहेको छ। यस समुद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुहुन लेकम गाउँपालिका वार्ड नम्बर 4 का निमित्त वडा अध्यक्ष वडा सदस्य कृष्णदेव पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन लेकम गाउँपालिकाका अध्यक्ष परमानन्द जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन लेकम गाउँपालिका उपाध्यक्ष माधवी जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा विशिष्ट अतिथिकै आसन ग्रहण सम्बन्धमा जिल्ला प्रहरी कार्यालय दार्चुलाका कार्यालय प्रमुख प्रहरी न्याय उपरीक्षक श्री मनोहर प्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा वडा नम्बर 1 का वडा अध्यक्ष दौलत सिंह साहुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा वडा नम्बर 2 का वडा अध्यक्ष भवन सिंह धामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा वडा नम्बर 5 का वडा अध्यक्ष जीवेन्द्र सिंह बोराज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर वडा नम्बर 6 का वडा अध्यक्ष कमलापति मिश्रज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा हुने नेत माभी रातामाटा लेकमका प्रधानाध्यापक श्री श्यामराज जोशीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहणका क्रममा लेकम गाउँपालिकाका सम्पूर्ण वडा सदस्यज्यूहरूलाई समेत एकमुष्ट आसन ग्रहण गरिदिनुहुन समेत हार्दिक अनुरोध गर्दछु। झण्डोत्तोलन तथा राष्ट्रियकरणको कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथि मानवहरूलाई आआफ्नो स्थानमा उभिदिनुहुन समेत हार्दिक अनुरोध गर्दछु। प्रहरी चौकी रातामाटा दार्चुलाको विधिवत स्थापना तथा समुद्घाटनका लागि ब्यानर खोली वाचन गरिदिनुहुन प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल सरकार गृह मन्त्रालय प्रहरी चौकी रातामाटा दार्चुला स्थापित 2078 छ महिना 7 गते प्रहरी फोन नम्बर 6 जिल्ला प्रहरी कार्यालय दार्चुला 0394 2100 93 फोन नम्बर 98 58 75 44 55 हरि ओम महानो भद्रा क्रतवो जन्तु वित्सतो दवधासो अपरीता स उद्भिद ओम शांति ओम शांति ओम सुशान्तिर्भवतु। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार मिति 2076 आजकै दिन असोज 7 गतेको निर्णय अनुसार यो लेकम गाउँपालिकाको वडा नम्बर 4 स्थित रातामाटा भन्ने स्थानमा प्रहरी चौकी रातामाटा दार्चुलाको नामले एउटा प्रहरी चौकीको निकासा भएको थियो। प्रहरी सहायक निरीक्षक असय साहबको कमान्डमा रहने गरी एउटा प्रहरीको टिम निकासा भएको थियो।
त्यो टिम संक्रमण देशभरि नै भिडभाड गर्न नपर्ने अवस्था हाम्रा बाध्यताहरू विविध कारणले गर्दाखेरि यो अहिलेसम्म रोकिएको अवस्था थियो। आज महत्त्वपूर्ण दिन सेम ठ्याक्कै जुरीको यो हामीले मिलाएको पनि होइन, आजको दिन जुरीको रहेछ। आजको दिन यहाँ उद्घाटन स्थापना हुन गइरहेको छ। यो चौकी निकासा भएको सम्बन्धमा भर्खर म सा के अरे फागुन महिनामा चाहिँ जिल्ला प्रहरी कार्यालयमा सर्व भएर हाजिर भएको थिएँ। त्यसको लगत्तै 15-20 दिनपछि जिल्ला प्रशासनको एउटा विशेष मिटिङमा हाम्रो यस गाउँपालिकाका आदरणीय अध्यक्ष महोदय पाल्नु भएको थियो। उहाँको जोरदार माग एउटा चाहिँ सबैतिर विद्यालय नजिक नजिकमा एसएससीको तयारी हुँदैछ, हाम्रो रातामाटा भन्ने ठाउँमा चाहिँ चौकी निकासा भइसक्यो, त्यहाँको विद्यार्थीहरूलाई गोकलेश्वर लानुपर्ने अवस्था आएको छ, बिल्कुल त्यो हुँदैन, यहीँ रोक्नुपर्छ भने उहाँले चाहिँ सिडो साबित झगडा गर्दै हुन्थ्यो। मैले देखाएको थिएँ, मलाई वास्तवमा त्यो दिन थाहा थिएन। मैले तुरुन्तै गएर यो निकासा रातामाटा नामको चौकी निकासा छ कि छैन भनेर हेर्दाखेरि निकासा भएको त मैले अब क्षमा प्रार्थी हुँदै यो चौकी म तुरुन्तै स्थापना गर्न लगाउँछु भनेर मैले अध्यक्षजी त प्रतिबद्ध जाहिर गरेको थिएँ। र लगत्तै कोभिडको सङ्क्रमण पुनः बल्झेको अवस्था हाम्रो यो दार्चुला जिल्लामा पनि योबाट अछुतो नभएको अवस्था र 11-12 जनाले यो सङ्क्रमणको अवस्थामा ज्यानै गुमाउनु परेको अवस्था पनि थियो र यो कारणले हामीले अहिलेसम्म यो के अरे स्थापना गर्न सकेका थिएनौँ। र आजको यो विशेष पर्वको दिन हो, राम्रो दिन हो, शुभ दिन हो, आज हामी स्थापना गर्न गइरहेका छौँ। र आजको दिनको लागि पनि हामीले केही दिन अगाडि बिस दिन अगाडिदेखि नै आज स्थापना गर्ने, दोस्रो दिन स्थापना गर्ने भने हामीले विभिन्न टाइम टेबल फिक्स गऱ्यौँ। पहिलो दिन दु गाउँपालिका एरियामा चाहिँ एकदमै विपद आयो, बाढी पहिरोको हाम्रो सिडियो साहब र मेरो चाहिँ तयारी नै डिस्टर्ब भयो। फेरि 29 गतिदेखि हामीले फेरि तयारी गरिरहेको थियौँ। दुर्भाग्यवश हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, आदरणीय प्रणव जिल्ला अधिकारीज्यू, उहाँको एकदम चासोको विषय पनि थियो, यहाँ जानुपर्छ, उद्घाटन कार्यक्रममा एउटा पब्लिकसित इन्टरएक्सन गर्नु जरुरी पनि छ भनेर उहाँले सोचिरहनु भएको। त्यो दिन हामी तयारी भएको थियौँ र बेल्ला कस्तो भयो भने हामी दुईजना बिरामी भन्ने अवस्था आयो र त्यसको बावजुद आज पनि उहाँको अवस्था के अरे स्वास्थ्य स्थिति त्यति ठिक नभएको अवस्थामा जसरी हुन्छ आज चाहिँ यो ढिलो हुँदै जान्छ। ढिलोभन्दा आज जस्तो भयो भने मलाई पनि अलिक सन्चोत नभए पनि आज म सक्छु भन्ने हिसाबले आएको, थोरै अप्ठ्यारो भए पनि म आएछु। र हामीले यो कार्यक्रममा स्थापना गर्ने कार्यक्रमलाई यहाँ यो कार्यक्रममा आग्रह गरेर यहाँ सम्पूर्ण यहाँको आदरणीय व्यक्तित्वहरूलाई जानकारी गराइदिने र यो आजको कार्यक्रम सुरु सम्पन्न सञ्चालन गर्नुपर्छ भनेर मैले यहाँको सही साहबलाई, यहाँको आदरणीय व्यक्तित्वहरूलाई, गाउँपालिकामा समेत मैले खबर गराएको थिएँ अध्यक्षज्यूलाई। सबैजना आज हाम्रो छोटो समयमा हामीले जानकारी दिएर यहाँ उपस्थित भइदिनु भएको छ। यो भव्य समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैमा म जिल्ला प्रहरी कार्यालय दार्चुलाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो अर्को टोलीबाट मान्दैन भने त्यस पनि म हेर्न गएँ त राम्रै मान्छेहरू, तब मैले सुरु गरेँ। दोस्रो दिनदेखि 8 बजेपछि जिल्ला प्रहरी कार्यालयले बजारमा चाहिँ 8 बजी बन्द हुन्छ, सबैलाई ल्याएर जानकारी पनि दिएँ। एकजना कोही राति 8 बजेपछि रक्सी खाएर हल्ला गरेको अवस्थामा अटेर गरेको अवस्था भेटेर ल्याएर थुन्ने भनेर निरीक्षण गरेपछि दोस्रो दिनदेखि दिनको 20 जना, 25 जना, 24 जना, 18 जना, 15 जना गर्दाखेरि त्यसपछि त सुनसानै हुन लाग्यो। अर्थात् मलाई पनि सूचना के आयो भने बजारबाट सूचना आयो, सर राति हरकत बढ्दै जान्छ, जडेर आउँछन्, हाम्रा बाहिरबाट विद्यार्थी भाइ बहिनी पढ्नलाई आएका छन्, यहाँ डेरा गरेर बस्छन्, अब यहाँको मान्छेहरू धेरै मान्छेहरू रक्सी खाएर हल्ला गरिदिन्छन्, हजुरले हेरिदिनु पऱ्यो भन्ने कुरा गरेपछि मैले करिब 173 कि 174 जनालाई मैले चाहिँ त्यहाँ समातेँ। करिब 2.5 लाख जति राजस्व मात्रै त्यसलाई थुनेर दोस्रो दिन कानुनी कार्यवाहीको लागि जिल्ला प्रशासन कार्यालय पठाएर कार्यवाही गरेर मात्रै छोडेपछि अहिले बजारमा चाहिँ सुनसानको अवस्था। अनि एकजना बच्चा मैले यहाँ लागु समय सानो उदाहरण दिन्छु, एकजना बच्चालाई मैले समातेँ, 5मा पढ्ने बच्चालाई चरी समेत समातेँ मैले, यो कहाँबाट ल्याऊ बाबु भनेपछि यो त मेरो घरमै हुन्छ भने, कहाँबाट आएको ना, यो त मेरो बजे बनाउनु नान भने, कहाँ बनाउनु नान, हाम्रो पर्सा खतान 5-6 भाँगाहरू हुन्थ्यो, उन तन गोड्डु उयोबाट निकाल्नु छ,
उबठे बनाउनु यसले बनाउनु यो अत्तर हो यसलाई कागजमा राखौँ अनि गाजो सुकाउनु सजिलैसित पाँच ए भाइ अस्तिको त्यो अवस्थी कति वर्षको हो कतिमा पढ्ने अवस्थी थियो नि जे होस् चार या पाँचमा पढ्ने भाइ हो त्यो सानो मैले पुरिया गोजीमा भेटाएको थियो उसलाई शङ्काको हिसाबले पुरा लामो केस पाल्यो झ्याप्ले केस पालेका हुन्छ नि अहिले यो पाइन्ट फाडेर हिँड्ने यो पुरा टाटो बनाएर हिँड्ने झ्याप्ले केस भनेर त्यसलाई क्षमा शङ्का लागेर चेक गर्दाखेरि ठ्याक्कै भेट्यो सोधेँ मैले कहाँबाट आयो घरबाटै ल्याएको बाजेले बनाएको अनि कति छ बाजे बाजेसित छ अनि किन के गर्छन् यो बाजे यो पो घरमा आउँछन् को उहाँ के उहाँबाटै दादा पुरो रोल कहाँका दादा इस क्याम्पसबाट दादा त हुनन् इन्नान् किन्नान् अनि के गरौँ छ दिन पैसाले के गर्दान् चिन किन्नु अनि बाबा रक्सीले खानान् रक्सीको पैसाले इसैबाट तित्दान् चामलले लैजानन् अनि के गर् अरू रक्सी खायो भने पिट्टान् त नै रामलाई अरू रक्सी खायो दिन त इज्जतलाई पिट्या पिट्या गर्दान् सोचेको छ अब सोचेर के माग्ने के माग्ने के माग्ने सबै थोक त चाहिएकै हो अब उसले चाहिँ अब फेरि एउटै सेन्टेन्समा माग्नु छ फेरि कति गाह्रो छ उसले चाहिँ के भनेछ भनेपछि भगवती मातालाई चाहिँ मनोकामना मातालाई के भनेछ मेरो गहिरी खेतको सिरानमा रहेको घरको बीजको तलाबाट माइलो छोराको नाति खेलाउँदै चरेसको थालमा भात खाएको यी आँखाले देख्न पाऊँ अब कति चाहिँ चलाकीसँग चाहिँ उसले माग्यो गहिरी खेत माग्यो सबभन्दा राम्रो चाहिँ सिँचाइ हुने रोपाइँ लाग्ने त्यस्तो किसिमको चाहिँ गहिरी खेत माग्यो सिरानामा घर माग्यो घर पनि चान्चुने होइन बिजको तलाबाट चाहिँ तिन तले घर माग्यो अब बिजको तला त तिन तले घरमा हुन्छ घर पनि तिन तले माग्यो अनि बिजको तलामा चाहिँ माइलो छोराको नाति फेरि छोरा पनि एउटै होइन तिनवटा छोरा माइलो त तिनवटा भएपछि हुन्छ जेठो माइलो साइलो नाति खेलाएर चरेसको थालमा दुध भात खाएको काँसाको राम्रो चाहिँ क्वालिटी भएको थाल हुन्छ त्यसमा दुध भात खाएको यी आँखाले देख्न पाऊँ आँखा कुरो त लास्ट आयो यी आँखाले यो आँखाले पनि होइन यी आँखाले दुइटै आँखा पनि भनेपछि दुइटै आँखा पनि खोलेर चाहिँ नि टन्नसँग चाहिँ नि आफ्नो चाहिँ उसमा चाहिँ नि गएको थियो वरदान त्यस्तो पाएको थियो यस्तै किसिमको वरदान लेकमको सरकारबाट अब यहाँ म स्वास्थ्यको भनौँ कि खानेपानीको भनौँ कि शिक्षाको भनौँ कि यो समस्यै समस्याबाट चाहिँ यो जकडिएको समस्याबाट चाहिँ मुक्त हुन नसक्यो यो लेकम गाउँपालिकाको जुन केन्द्र छ एक डेढ किलोमिटरमा बाटो उतार रोकिया छ बिजुली बत्तीको व्यवस्था टेन्डर भएको चाहिँ भइसकेको पनि बिजुली बत्तीको व्यवस्था हुन सकेको छैन विद्यालय भवनको अवस्था यस्तै छ अनि मैले के अब कति कति चाहिँ शब्दमा भनौँ मैले चाहिँ एउटै शब्दमा यो कुरा भनिसकेँ र लेकम सरकारलाई म यही अनुरोध गर्न चाहन्छु अनि म एउटा कानुनको विद्यार्थी पनि भएको हैसियतले कानुनभन्दा कोही माथि छैन सुख दुःख परिने साथी हुन् कानुनभन्दा माथि कोही पनि छैन पहिला चाहिँ जुवेदा छैलेसको जनआन्दोलनभन्दा पहिला राजा को चाहिँ हुकुमी चल्थ्यो त्यति बेला चाहिँ राजा कानुनभन्दा माथि थियो अहिले तर कानुनभन्दा माथि कोही पनि छैन हामीले कानुनभित्र बसेर हामीले काम गर्ने हो आफ्नो दैनिक क्रियाकलाप गर्ने हो भने चाहिँ हामीले कसैले केही पनि चाहिँ हाम्रो चाहिँ केही बाल बाङ्ग गर्दैन तर एउटा कुरा के छ भनेपछि कानुनको अनभिज्ञता क्षम्य हुँदैन तपाईँले चाहिँ कुनै अपराध गर्नुभयो तपाईँले चाहिँ गाजा बेच्नुभयो यानि कसैलाई मारिदिनु भयो कसैलाई पिट दिनुभयो कसैलाई गाली बेइज्जत गरिदिनु भयो यदि तपाईँ चाहिँ मैले चाहिँ डिएसपी साहबले ल पक्राउ गर्यो यहाँको पुलिसको चाहिँ इन्सपेक्टर साहबले हाम्रो चाहिँ सही साहबले चाहिँ पक्रेर चाहिँ लिएर आयो भनेपछि मैले हजुर मैले त त्यो कानुन जाने थिएन त्यही भएर चाहिँ मलाई चाहिँ क्षमा पाऊँ मैले चाहिँ गल्ती गरेँ त्यो मैले कानुन थाहा थिएन मलाई भनेर चाहिँ सुख पाइँदैन कानुन सबै नागरिकले चाहिँ जानेको हुनुपर्छ कानुनको अनभिज्ञता यदि कुनै कानुनबाट अनभिज्ञ छ भनेपछि कानुनको अनभिज्ञता क्षम्य हुँदैन यदि जानी नजानी पनि अब केही कुराहरू कानुनका यस्ता हुन्छन् जुन कानुनको विद्यार्थीलाई पनि थाहा हुँदैन मैले यो गर्नुहुन्छ या गर्नु हुँदैन रक्सी खानु हुन्छ हुँदैन थाहा छैन अब मैले चाहिँ रक्सी खाएँ म रक्सी खाएर चाहिँ मलाई चाहिँ पक्राउ गरेर चाहिँ लिएर आउनुभयो म हजुर मैले रक्सी खानु हुँदैन भन्ने कुरा त त्यो कानुनमा चाहिँ त त्यो थाहा थिएन हजुर मैले चाहिँ त्यही खाइदिएँ अब के गर्नु हजुर क्षमा अह त्यसरी चाहिँ क्षमा हुँदैन त्यसलाई सजाय हुन्छ जुन अपराध गरेको हो त्यो अपराध अनुसारको सजाय हुन्छ यसका लागि चाहिँ हामी अब सुरक्षाको चाहिँ प्रतिभूति चाहिँ हामीलाई चाहिँ प्रहरीले गर्छ हाम्रो चाहिँ यहाँ डिएसपी साहबले चाहिँ पहिल्यै भनिसक्नुभयो हामी वर्दी नलगाएको प्रहरी उहाँहरू वर्दी लगाएको नागरिक
कति कति महान चाहिँ कुरा चाहिँ हाम्रो चाहिँ डिएसपी साहबले यहाँ भन्नुभयो अहिले भर्खरै दुई चार वर्ष हो हामी चौबत्ता जानुपर्ने अवस्था त्यो पनि जो नजिक यस क्षेत्रमा यो आज उद्घाटनमा हामीले पनि बोल्न पाएकोमा एकदम गौरवान्वित छौँ र जनता प्रहरीको जो समन्वय आजको एकदम खाँचो आवश्यकता किनभने हामी जुन बेला बच्चा थिए त्यो बेला पुलिस देखेर डराउँथे भाग्थे त्यो बेला पुलिस आयो भन्दैमा हामी त्रासिन्थे एकापट्टि जान्थे अहिले हामी कुनै ठाउँमा पनि जाँदाखेरि प्रहरी पुलिसलाई देख्यो भने हामीलाई आशा आउँछ कि अब हामी सुरक्षा आइसक्यौँ हामीले उहाँलाई भेटाइसक्यौँ अब हामीलाई केही कुराको आपत पर्दैन भन्ने एउटा पूर्ण विश्वास जनताको प्रहरीप्रति र प्रहरीको पनि जनताप्रति नजिक सम्बन्ध भएको पनि हामीले अनुभूति पाएका छौँ यो प्राङ्गणमा यो हुनेनाथको प्राङ्गणमा एउटा प्रहरी पोस्टको उद्घाटन समारोह गर्न पायौँ त्यस्तै किसिमले अब यो प्राङ्गणमा लेकम गाउँपालिकाको कार्यालयको स्थापनाको उद्घाटन पनि गर्न पायोस् भन्ने पनि म यहाँको लेकमको देवी देवताहरूलाई प्रार्थना गर्दै म एकदम यो प्रति शुभकामना दिन चाहन्छु अगाडि बढोस् र यहाँ सबै हुने कुराहरू सबैलाई सुमृद्धि आओस् भन्ने हिसाबले चाँटे नै सबैको मनमा बसेर यहाँ कामकाज अगाडि बढोस् र यहाँको त्यो पनि उद्घाटन होस् भन्ने पनि म पुनः यसमा बाचा गर्दै आफू पनि यो प्रति एकदम आफ्नो सक्दो सहयोगको लागि तत्पर रहने प्रतिबद्ध समेत जाहेर गर्न चाहन्छु वास्तविक ठाउँ योदेखि लिएर पहिलो एक कुरा त हाम्रो चाहिँ के थियो भने चन्द्रलोकसम्मको बिच उपयुक्त ठाउँ हेरेर गर्ने भन्ने नै हो यथार्थ नै हो फेरि जुन यहाँबाट आयो यो चार नम्बर दुई नम्बरमा जो अहिले चार नम्बरको पनि आइरहेको छ त्यो बेला यहाँको कार्यक्रमले अलि त्यसलाई धब्बा बाँडेर यो अलि धकिलेको अवस्था हो तर त्यसपछि पनि हामीले यो जग्गा हेर्ने अर्को अर्को हेर्ने बेला हाम्रो एउटा कमी कमजोरी के हो भने सबैको सम्पूर्ण यहाँ बुद्धिजीवीहरूसित र यथार्थ रूपमा भन्ने हो भने पालिकाभित्र पनि सबैसित सहमति सहकार्य नभएर पनि यो के हो लम्बाइ परेको अवस्था भनेदेखि किन पहिलेको निर्णय यो अझै पनि के गर्नुपर्छ भन्ने सल्लाह नगरी कसैले काहीँबाट जग्गा हेर्यो कसैले काहीँ के गर्न खोज्यो अर्को अर्को गऱ्यो त्यो एउटा लम्बा प्रेसमा पढेको मलाई थाहा छ विकास निर्माणका कुराहरू पनि त्यही मलाई जो हाम्रो लक्ष्य गोकुलेदेखि लालीसम्म हाम्रो कार्यकालभित्र यो बिजुली र मोटर रोड पुग्नुपर्छ भन्ने जो हाम्रो प्रतिबद्धता थियो त्यसमा पनि एउटा मैले महसुस के गरेँ भने जो हाम्रो स्काई हेटर खरिदभन्दा पहिले नै डिपिआर भएको भए सोझै यो पुग्न सकिन्थ्यो हामीहरू स्काई हेटर मसिनी आयो मसिनी हाम्रो गोकुलाबाट हामीले वायर गरेर त्यो छ नम्बर गणितमा पुगायौँ अनि हामीलाई इन्जिनियरको आस्था पऱ्यो अनि हामीले यो डिपिआर गर्न खोज्यौँ तर जनताले अब यताउति धकेल्न स्वाभाविकै कुरा हो उहाँलाई पनि एउटा सुविधा पहिले डिपिआर भएर अब सोझै पुग्ने थियो तर यो पछाडि पछाडि पालिका सेन्टर भएकोले पालिकाको सुरक्षाको निम्ति भनेर 2076 साल 6 महिना 7 गते नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेको र विभिन्न कारणवश सरले पहिला नै भनिसक्नु भएको छ विश्वमा कोभिडको सङ्कट भएको कारणले गर्दा कति बेला के भयो कति बेला के भयो कार्यालय उद्घाटन गर्न सकेन भनेर सरले पहिला भनिसक्नु भएको छ विभिन्न कारणले ढिलाइ भए पनि हामी आज कार्यालय उद्घाटन गर्न गइराखेका छौँ भोलिका दिनमा हामीले यस कार्यालयबाट पाउने सेवा सुविधाहरू सहज रूपले हामी पाउनेछौँ भन्ने आशा लिएका छौँ मैले भन्नुपर्ने कुरा त सरले पहिला नै भनिसक्नु भएको छ मैले धेरै कुरा भनौँला भनेर मैले सोचेको थिएँ मैले भन्ने कुरा मैले सोचेको कुरा सरले पहिला भनिसकेको छन् यस ठाउँमा समाजमा विभिन्न टोलहरूमा विभिन्न विकृति विसङ्गतिहरू कुरीतिहरू घटिरहेका छन् रक्सी तास जुवा तास जस्ता कुराहरूले गर्दा महिला दिदीबहिनीहरू एकदम पीडित भएको अवस्था पीडा सहेर बसिराखेको अवस्था छ यो ठाउँमा अब सुरक्षा लिनको निम्ति हिजोका दिनहरूमा रिठा चौकता लाली नै धाउनुपर्ने टाढा जान नसक्ने सम्बन्धित निकायमा पुग्न नसक्ने महिला दिदीबहिनीहरू भएको कारणले आफू पीडा बोकेर बसेको अवस्थामा अबदेखि सम्पूर्ण महिला दिदीबहिनीहरू पीडित वर्गले चाहिँ सहज रूपमा सुविधा पाउनेछ भन्ने आशा लिएकी छु र सम्पूर्ण सरहरूले सहज रूपमा नै सुरक्षा दिनुहुनेछ भन्ने पनि मैले आशा लिएकी छु
र म बढी यो कार्यक्रम भाषण भूषण भन्दा पनि सरहरु टाढाबाट आउनु भएको छ मौसम पनि बिग्रेला जस्तो छ बढी समय लिन चाहन्न र सर जिल्ला प्रहरी कार्यालयका प्रमुख ज्यूमा उहाँको टिम यस्तो दूरदराजबाट हिँडेर यो ठाउँमा पुग्नु भएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु सम्पूर्ण एकताका साथ अगाडि बढेको कुरा पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु र अहिले यो जुन वर्षा भयो यो वर्षा सुखद वर्षा हो म यो कुरा पनि यहाँहरूका बिचमा जोड्न चाहन्छु पानी वर्षनु भनेको यो एउटा सफलता हो यो सफलतासित लेकुमको यो केन्द्रको सफलता होस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु अहिले म भन्छु लालीमा बिओपी छ लालीमा प्रहरी पोस्ट छ अनि चौपत्तामा पनि पोस्ट छ अनि यो रातामाटामा पनि थाई पोस्ट छ यति थाई पोस्ट भइसकेपछि एउटा अस्थायी प्रहरी पोस्ट हाम्रो भित्थलमा छिट्टै शिलान्यास उद्घाटन हुँदैछ र यसरी हामी सुरक्षाका दृष्टिकोणबाट पनि सबै ठाउँलाई जोड्दैछौँ हाम्रा सबै क्षेत्र सबै भूगोललाई शान्ति सुरक्षाको प्रत्यावर्ती हुने गरी शान्ति प्रहरी पोस्टहरू स्थापना भइरहेको र जिल्ला सुरक्षा निकायले यो पहल कदमीलाई अगाडि बढाइरहेको छ हामीहरूले यो प्रयत्नमा आफूहरू लागिरहेका छौँ यसमा पनि यहाँहरूलाई जानकारी गराउँदै यो क्षेत्रको शान्ति सुरक्षाको सम्पूर्ण प्रत्याभूति अबका दिनहरूमा यही रातामाटाबाट हुनेछ भन्ने विश्वास समेत दिलाउँदै त्यो कठिन परिस्थितिमा यहाँ आए आफू समय सन्चो नभएको बेलामा यो प्रहरी चौकी रातामाटाको उद्घाटन सत्रमा आइदिनु भएकोले यो जिल्लाको सम्पूर्ण हाम्रो प्रहरी टिमलाई यो लेकम गाउँपालिकाको तर्फबाट यस उद्घाटन सत्रमा सहभागी हुनुभएका सम्पूर्णको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यो टिमलाई हार्दिक स्वागत एवं धन्यवाद दिन चाहन्छु प्रहरी चौकी रातामाटा स्थापना उद्घाटनका प्रमुख अतिथि थियो वरिष्ठ अतिथि छैटा वडाका अध्यक्षहरूज्यू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूज्यू यो प्रहरी चौकी रातामाटा उद्घाटन समारोह कार्यक्रममा हामी धेरै खुसी नै छौँ अब हाम्रो अध्यक्षजीले भनिसकेको छ लालीमा प्रहरी चौकी छ चौपतामा छ रातामाटामा भन्नुभयो अब म धेरै केही नभनी यो समारोह समाप्त भएको घोषणा गर्दछु धन्यवाद